जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Pokhrel, your host for today's program. Before we begin, we would like to thank our supportive underwriters who help make Sagarmatha Television possible in part. Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo. This segment includes various topics such as news from Nepal, the national song, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo presented to you by our producer, Mr. Ramchandra Karel. शुभकामना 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 शुभ दीपावली 2071 को यो शुभ अवसरमा हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। फूल जस्तो फुलिरहनुहोस्, धानको बाला जस्तो झुलिरहनुहोस्, हिमाल जस्तो हाँसिरहनुहोस्, मुनाल जस्तो नाचिरहनुहोस्, सूर्य उदाए झैँ उदाओस्, तपाईहरूको प्रगति भविष्यमा चिताएका मनोकामना पूरा हुन्, पुग्नुहोस् आफ्नो लक्ष्यमा। शुभकामना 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 शुभ दीपावली 2071 को हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना। सगरमाथा टेलिभिजनका यी शुभ दीपावली 2071 को हार्दिक मङ्गलमय शुभकामनाका केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकबिन, आज अक्टोबर 26 तारिक इस्वी सम्वत 2014 तदनुसार विक्रम सम्वत 2071 साल कार्तिक 9 गते आइतबार तृतीया तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। दर्शकबिन, हिजो हामी हिन्दूहरूको दोस्रो महान चाड शुभ दीपावलीको भाइटिका परेको हुँदा सगरमाथा टेलिभिजन पुनः एकपटक हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा देउसी गीतबाट। आहै स्वच्छ हावा, आहै निर्मल आकाश, आहै शरद ऋतुको, आहै सुन्दर बेला, आहै नझरी बादल, आहै नगर्मी जाडो, आहै रमाइलो गर्दै, आहै सबै भई भेला, आहै फुलबारी भरि, आहै रातै पहेँलै, आहै फुलहरू, आहै फुलेको बेला, आहै फाट भरि, आहै पहेँल पुरा, आहै धान बाली, आहै झुलेको बेला, आहै झुलेको बेला। आयौँ हामी हजुरको आँगन तिहारको छ
शुभकामना आयौँ हामी हजुरको आँगन तिहारको छ शुभकामना आयौँ हामी हजुरको आँगन तिहारको छ शुभकामना तिहारको छ शुभकामना आहाई पवित्र पर्व आहाई दीपावली आहाई आएको बेला आहाई चारैतिर आहाई सबैका घरमा आहाई खुसियाली आहाई छाएको बेला आहाई हजुरको घरमा आहाई रमाइलो गर्दै आहाई देउसिरे गीत आहाई गाउन आयौँ आहाई वर्ष र दिनको आहाई यो मुख्य चाड आहाई दीपावली आहाई मनाउन आयौँ आहाई मनाउन आयौँ हजुरलाई सम्झेर आयौँ नि देउसी सँगै झ्याउरे गीत गायौँ नि हजुरलाई सम्झेर आयौँ नि देउसी सँगै झ्याउरे गीत गायौँ नि हजुरलाई सम्झेर आयौँ नि देउसी सँगै झ्याउरे गीत गायौँ नि देउसी सँगै झ्याउरे गीत गायौँ नि साथी हो आहाई राम्ररी भन आहाई यो घरका आहाई घर धनी आहाई साह्रै राम्रा आहाई साह्रै दयालु आहाई कति ठुलो आहाई मन छ नि आहाई दिनै लागे आहाई ल्याउनै लागे आहाई ल्याए आहाई दक्षिणा दाना आहाई जे सोची आयौँ आहाई पुरा हुने बो आहाई पायौँ हामीले आहाई कस्तो सम्मान आहाई कस्तो सम्मान घरमा विद्या धन सम्पत्ति कहिल्यै पनि कमी नहोस् गति यो घरमा विद्या धन सम्पत्ति कहिल्यै पनि कमी नहोस् गति यो घरमा विद्या धन सम्पत्ति कहिल्यै पनि कमी नहोस् गति कहिल्यै पनि कमी नहोस् गति साथी हो आहाई राम्ररी भन
आहै वर्षै दिनको आहै रमाइलो पर्व आहै नेपालीको आहै दसैँ पछिको आहै यो मुख्य चाड आहै हामीलाई छ गर्व आहै देउसिरे भन आहै अलि साह्रै भन आहै यो घरमा सधैँ आहै फलिफा पहोस् आहै दुःख पीडा आहै अभाव अनि आहै कुनै सङ्कट आहै कहिल्यै नहोस् आहै कहिल्यै नहोस् माग्छौँ बिदा यो झ्याउरे गीत गाई अर्को घरमा जानु छ हामीलाई माग्छौँ बिदा यो झ्याउरे गीत गाई अर्को घरमा जानु छ हामीलाई माग्छौँ बिदा यो झ्याउरे गीत गाई अर्को घरमा जानु छ हामीलाई अर्को घरमा जानु छ हामीलाई यो थियो सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त एउटा नेपाली देउसी गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पिस सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले MSG नेटवर्क्सबाट DC क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखा अगनीमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि यही MSG नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, हरेक वर्षको अक्टोबर 11 तारिकका दिन नेपालमा गैर आवासीय नेपाली सङ्घ NRND मनाउने गरे अनुसार यही अक्टोबर 10 र 11 तारिकका दिन काठमाडौँको याक एन यति होटलमा 11औं NRND अर्थात् गैर आवासीय नेपाली दिवस मनाएको थियो। तब प्रस्तुत छ उक्त कार्यक्रम सम्बन्धी एक रिपोर्ट। सगरमाथा टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनले संसारभरि भएका गैर आवासीय नेपाली सङ्घका विभिन्न कार्यक्रमहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आएको। आज म यो काठमाडौँमा NRND सेलिब्रेसन, जुन चाहिँ 11औं NRND सेलिब्रेसन हो, त्यसको ओपनिङ सत्रमा उभिरहेको छु र हामीले आज हामी चाहिँ यो ओपनिङ सत्रमा के भयो भनेको यहाँहरूलाई हामी देखाउँछौँ। Karna
गैर आवासीय नेपाली संघले स्थापना कालदेखि नै हरेक वर्षको अक्टोबर 11 का दिन गैर आवासीय नेपाली दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाउँदै आएको छ। यसै सन्दर्भमा 2014 एनआरएन दिवसले संसारभरि छरिएका गैर आवासीय नेपालीहरू बीचको आत्मीयता, एकता र सद्भावमा थप उचाइ लिएको छ। गैर आवासीय नेपालीहरूले कर्मभूमिबाट जन्मभूमि ल्याउने प्रविधि र लगानीलाई सहज बनाउन नेपाल सरकारले विभिन्न कानूनी एवं नीतिगत सुधारहरू गरिरहेको छ भन्दै हुनुहुन्छ प्रधानमन्त्री सुशील कोइराला। नेपालले आम जनता हामीहरू जब चुनावको अभियानमा लागेका छौँ प्रश्नै थियो कि संविधान चाहिँ दिनुपर्छ, यसपटक धोका हुनुहुन्न भनेर जनताको चिन्ता छ, आम जनताको चिन्ता। सबै सङ्घ संस्था, बुद्धिजीवी, विद्यार्थी साराको चिन्ता। अहिले तपाईँले देख्नुहोस् टिभीहरू, रेडियोहरूमा, इन्टरभ्यूहरूमा साराको चिन्ता यो थियो त्यो नेपालमा अमन चैन, शान्ति होस्, स्थायित्व होस्, लोकतन्त्र लोकतान्त्रिक संविधान आओस् र म तपाईँलाई विश्वास गर्छु त्यही हुँदैन। हुन्छ किनभने राजनीतिक पार्टीहरूमा पनि ठुलो चिन्ता छ, नेताहरूमा चिन्ता छ। हामीहरू लागिराखेका छौँ कि अब नेपालको भाग्यसँग हामीले खेलवाड गर्न हुने। 60-65 वर्ष त्यतिकै बित्यो, सङ्घर्षमै बित्यो। राणाशाहीका विरुद्धमा राणाशाही गएर विकासको लागि त्यसपछि पनि विकास भएन, हुन सकेन। किनभने एउटा सिस्टमले स्थायित्व पाएन, अर्थात् लोकलाई लिएर जाने सहमति, सहकारी, एकता, मेलमिलापद्वारा यो मुलुकमा अमन चैन, शान्ति, स्थायित्व कायम गरेर देखाउन सक्छ, यो प्रमाणित गरेर देखाउन सक्छ। नेपाली मन र मुटुको प्रतिनिधित्व गर्दै एनआरएनहरूले संसारभरि नै आफ्नो भूमिकालाई विस्तार गरिरहेका छन्। हामी निराश भएर हाम्रो देश बन्दैनन् जबसम्म हाम्रो एउटा भित्र आत्मबल आउँदैनन्, आत्मसम्मान आउँदैनन्, आत्म जिम्मेवारी आउँदैनन् कि यो देश म बनाउन सक्छु। अब हाम्रो नेपाल बनाउनको लागि हाम्रो केही कमी छैन, बुद्धि, विवेक, अर्थ के को कमी छैन। हामी गर्न सक्छौँ, संसार बनाउन सक्छौँ भनेदेखि आफ्नो देश किन बनाउन सक्दैनौँ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मेरो एउटा अनुरोध छ, हामी धेरै आशावादी हुन्छौँ तर धेरै भरोसावादी भएका छौँ। कसैले गरिदिउन्, कसैले गरिदिएन भने त्यसमा हामी निराश हुन्छौँ। जब अरूले गर्दिएनन् हामी निराश हुन्छौँ भनेदेखि त्यो के गर्न सक्छ त्यो व्यक्तिले। हामी निराश हुनु हुँदैनन्, अरूले पनि गरिदिउन् भन्ने भावना राख्नुपर्छ तर आफू गर्न सुरु गरिहाल्नुपर्छ, अनि मात्रै यो निराशवादको अन्त्य हुन्छ। यसै कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। वैचारिक राजनीतिक विषयमा हामी गहन बहस छलफल गर्छौं, तर महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय अखण्डता, स्वाधीनता, एकताका पक्षमा, लोकतन्त्र, विकास, समृद्धि र शान्तिका पक्षमा, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रताका पक्षमा नेपालमा सबै राजनीतिक दलहरू एकाध अपवाद बाहेक प्रमुख राजनीतिक दलहरूको बीचमा कुनै पनि प्रकारको मतभिन्नता छैन। त्यसै भएको हुनाले यो सुखद अवस्थामा तपाईँ एनआरएनहरूले जुन ढङ्गले एकताको प्रदर्शन गर्नुभएको छ, जहाँ गए पनि एउटा नेपालीत्वको जुन भावना प्रदर्शन गर्नुभएको छ, यहाँ आएर पनि त्यसलाई तपाईँहरूले बढावा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मधेस आन्दोलन, जनजातीय आन्दोलन लगायतका थुप्रै आन्दोलनका क्रममा भएका सम्झौताहरूमा जुन स्थापित मूल्य मान्यताहरू छन् त्यसमा टेकेर नै सहमतिकै आधारमा हामीले नेपाललाई अहिलेको प्रस्तुति सुहाउँदो, विश्वप्रति सुहाउँदो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हामीले बनाउँदैछौँ। गैर आवासीय नेपाली अभियान सुरु भएको 11 वर्ष पुगेको यो अवस्थामा यसले अझै नयाँ उचाइ हासिल गरिरहेको छ भन्दै यसै सभालाई सम्बोधन गर्दै हुनुहुन्छ गैर आवासीय नेपाली संघका अध्यक्ष शेष घले। 11औं गैर आवासीय नेपाली दिवसको अवसरमा यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दछु।
नेपालीका लागि नेपाली भन्ने मूल नारा सहित सन् 2003 मा सुरु भएको गैर आवासीय नेपाली अभियान आज 11 वर्ष पूरा गरेको छ। यस बीचमा हामीले करिब 70 देशमा आफ्नो शाखा सञ्जाल स्थापना गरिसकेका छौँ भने नेपाल बाहिर रहेका सबै नेपालीको साझा संस्थाका रूपमा गैर आवासीय नेपाली सङ्घ स्थापित भएको छ। हामीले यस बीचमा करोडौं रुपैयाँ बराबरको परोपकारी अभियान सञ्चालन गरेका छौँ भने यही अभियानको प्रेरणाबाट विदेशमा सिप र पुँजी आर्जन गरेका गैर आवासीय नेपालीहरूले अरबौं रुपियाँ नेपालमा लगानी गरिरहेका छन्। यो यस्तो बेला हो जहाँ सबैतिर कुशल प्रशासक चाहिएको छ, चाहे मुलुकमा होस् वा हाम्रो जस्तो सामाजिक संस्थामा। त्यसैले हाम्रो संस्थालाई दिगो बनाउन र हाम्रो संयन्त्रलाई उत्पादकमूलक बनाउन अब हामी आफै पनि रूपान्तरण र परिवर्तन हुँदै जानुपर्छ। हरूलाई प्रदान गरिने नेपाली नागरिकताको निर्णयलाई स्वागत गर्दै एनआरएनहरूले पालना गर्नुपर्ने केही सुझावहरूका सन्दर्भलाई प्रष्ट पार्दै हुनुहुन्छ सामान्य प्रशासन मन्त्री। एनआरएनलाई विशेष नागरिकता दिने कुरा प्रति म पूर्ण समर्थन गर्छु। जुन बेला एनआरएनलाई परिचय पत्र दिनुपर्छ या नागरिकता दिनुपर्छ भन्ने सन्दर्भमा म पनि बहसमा भाग लिएको व्यक्ति हुँ। अहिले एनआरएनका सदस्यहरू यहाँहरूले सबै सदस्यको हिसाबले एकै हुनुहुन्छ, तर मैले त्यहाँभित्र पनि विविधता देख्छु। नेपालको आकर्षण संसारभरि पुगोस् र संसारभरिको चाहिँ यहाँहरूले स्रोत साधनलाई नेपालमा केन्द्रित गरेर नेपालको समुन्नत विकासमा सहयोग पुर्याउनुहोस्। यही शुभकामना सहित म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। वैदेशिक रोजगारीमा जाने असंख्य गैर आवासीय नेपालीहरूले पठाएको रेमिटेन्सले नेपालको अर्थतन्त्रलाई चलायमान बनाइराख्न मद्दत पुर्याइरहेको छ। गैर आवासीय नेपालीहरूले आफ्नो गाउँ समाजमा विभिन्न परोपकारी योजनाहरूमा सहभागी भई सक्दो योगदान गर्दै आइरहेका पनि छन्। गैर आवासीय नेपाली विश्वभरिबाट आउनुभएका गैर आवासीय नेपाली प्रतिनिधि साथीहरूलाई जन्मभूमिप्रतिको हाम्रो दायित्वबोधबाट विचलित नभई आफ्नो क्षेत्रबाट आर्थिक र सामाजिक क्षेत्रमा योगदान गर्नुहुन पनि म अनुरोध गर्दछु। गैर आवासीय नेपाली अभियानप्रति नेपाल सरकार, यहाँको सञ्चार क्षेत्र, नागरिक समाज र सबै वर्गबाट प्राप्त निरन्तर सहयोग के भन्नु फेरि पनि आज के भन्न चाहन्छु भने अमेरिकाका राष्ट्रपतिले, पूर्व राष्ट्रपतिले एकपटक भनेका थिए, मातृभूमिले तिमीलाई के दियो भन्ने होइन कि तिमीले मातृभूमिलाई के दियो भन्ने सम्झिनुपर्छ भनेर भनेका थिए। त्यही भनाइ मनन गर्दै मातृभूमिप्रतिको कर्तव्यबाट विचलित नहुन अनुरोध गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्थ्यो गैर आवासीय नेपाली सङ्घको यो एनआरएन डे सेलिब्रेसन, चाहिँ 11औं एनआरएन डे सेलिब्रेसन हो। यो नेपालमा हुन्छ प्रत्येक वर्ष हुने एनआरएन डे सेलिब्रेसन सधैँ अक्टोबर महिनामा पर्छ। यो कार्यक्रम राष्ट्रिय जसमा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष, गैर आवासीय नेपाली सङ्घका संस्थापक अध्यक्ष र निवर्तमान अध्यक्ष लगायतका अन्य मन्त्रीहरू पनि हुनुहुन्थ्यो। यति भन्दै यहाँहरू समक्ष आजको यो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल पनि बिदा चाहन्छु। नमस्ते। यो थियो सगरमाथा टेलिभिजनका काठमाडौँ प्रतिनिधि दिनेश रिजालको सहयोगमा तयार पारिएको 11औं गैर आवासीय दिवस सम्बन्धी एक रिपोर्ट। आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी सल्लाह, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ।
त्यसै अनुरूप अब पालो छ कानुनी परामर्शको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ कानुनविद वन्दिता दाहाल शर्मा। नमस्कार। सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त महानुभावमा म इमिग्रेसन अटर्नी वन्दिता दाहालको हार्दिक अभिवादन। सधैँ चाहिँ आज पनि यहाँहरूलाई इमिग्रेसन सम्बन्धी केही जानकारी दिनको लागि उपस्थित भएकी छु र विगतको हप्तामा हामीले यहाँहरूलाई एफिडेभिट अफ सपोर्ट र काउन्सलर प्रोसेसिङको बारे जानकारी दिएका थियौँ। त्यो विषय अलिकति विस्तृत भएको भएर हामीले चाहिँ त्यसमा अझ थप जानकारी दिनुपर्छ जस्तो महसुस भएकोले म त्यसलाई नै कन्टिन्यू गर्नेछु। आज चाहिँ हामीले एउटा चाहिँ के भन्दाखेरि एफिडेभिट अफ सपोर्टको लागि एउटा पोभर्टी गाइडलाइन मैले अस्ति बताएँ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट डकुमेन्ट हो। किन भन्दाखेरि यो चाहिँ इन्डिभिजुअलसँग भन्दा पनि गभर्मेन्टसँगको कन्ट्र्याक्ट हो र गभर्मेन्टलाई चाहिँ आई एम रेस्पोन्सिबल टु सपोर्ट दिस पर्सन फाइनेन्सियली भनेर हामीले साइन गरेको डकुमेन्ट हो। त्यही भएर यो बुझ्न पनि जरुरी छ र बुझेपछि इम्प्लिमेन्ट गर्न पनि जरुरी छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने मैले हुन त लास्ट विक पनि भनेको थिएँ, कस्तो हुन्छ भन्दाखेरि अब कसैको इन्कम पुग्दैन, जस्तो भनौँ 19,400 एज अ कपल हुनुपर्छ भने यदि इन्कमले अलिकति मात्रै कम भयो भने पनि हुन त अरू एसेटहरू पनि युज गर्न सकिन्छ, जस्तो कसैको घर छ, गाडी छ, त्यो पनि देखाउन सकिन्छ। र अर्को प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि एज अ जोइन्ट स्पोन्सरलाई पनि इन्क्लुड गर्न सकिन्छ। जोइन्ट स्पोन्सर को त भन्दाखेरि आइदर युएस सिटिजन अर अ ग्रिन कार्ड होल्डर, फ्यामिली मेम्बरै हुन जरुरी छैन, साथीभाइ पनि हुन सक्नुहुन्छ। तर उहाँहरूले यो डकुमेन्ट साइन गर्दाखेरि चाहिँ यदि स्पोन्सरले फाइनेन्सियली सपोर्ट गर्न सक्दैन भने वी आर रेस्पोन्सिबल, लाइक म चाहिँ रेस्पोन्सिबल छु भनेर साइन गर्ने हो। अब त्यो चाहिँ एकदमै कस्तो भने लायबिलिटी लिने कुरा हो। अब कसैजना मान्छेको त तपाईँको सम्बन्ध राम्रो हुनसक्छ, एकदमै नजिकको साथीभाइ अथवा फ्यामिली मेम्बरलाई सहयोग गर्नु एकदमै राम्रो कुरा हो। तर तपाईँलाई पनि थाहा हुनु पर्यो कि तपाईँले के डकुमेन्ट साइन गरिरहनु भएको छ। किनभने यदि स्पोन्सरको र फ्यामिली मेम्बर, जस्तो भनौँ स्पोन्सरले बिहा गरेर आफ्नो हस्बेन्डलाई ल्याउनु भएको थियो र हस्बेन्डसँग चाहिँ उहाँको सर्टेन टाइम पछि डिभोर्स भयो भने पनि स्पोन्सर सी इज स्टिल रेस्पोन्सिबल र एज अ जोइन्ट स्पोन्सर यु आर अल्सो रेस्पोन्सिबल, होइन? त्यो चाहिँ अनि किनभने अनि तपाईँले आफ्नो लास्ट 3 इयर्सको ट्याक्स डकुमेन्टहरू दिनुपर्ने हुन्छ, तपाईँको इन्कम कति छ भन्ने कुरा जानकारी दिनुपर्ने हुन्छ र यो सबै कुराले गर्दाखेरि चाहिँ आफूलाई वाट एभर यु डिसाइड इन्फर्म डिसिजन लिनुहोस् भन्न खोजेको हो मैले। अलिकति कसियसली इन्फर्म डिसिजन लिनुहोस्, किनभने कतिपय परिस्थितिमा चाहिँ एकदम क्याजुअली साइन गर्दाखेरि लायबिलिटी आएको पनि हामीले हाम्रो पेसामा देखेका छौँ। त्यस्तै अर्को एउटा डकुमेन्ट हुन्छ जो चाहिँ कस्तो भने यत्तिकै क्रिटिकल त होइन, अथवा भने यत्तिकै धेरै वेट नगरे पनि I-134 भन्ने डकुमेन्ट हुन्छ, जुन कि सिम्पली जस्तो टुरिस्ट भिजामा घुम्न आउने मान्छे अथवा फियान्सी भिजामा आउँदाखेरि पनि फाइनेन्सियली म चाहिँ केपेबल छु भनेर साइन गर्ने त्यो डकुमेन्ट पनि त्यो चाहिँ साइन गरेको धेरैजनाले पाइन्छ। त्यो चाहिँ इट्स नट एज स्ट्रङ एज एफिडेभिट अफ सपोर्ट, किन एफिडेभिट अफ सपोर्टमा चाहिँ पब्लिक चार्ज हुन दिन्न भनेर दिएको हो भने अर्को I-134 मा चाहिँ कस्तो हो भन्दा यो मान्छे अहिले आउँदाखेरि लजिङ फुडिङ अकोमोडेसनको लागि म रेस्पोन्सिबल हुन्छु भनेको हो। सो द्याट्स द डिफ्रेन्स बिट्विन द टू। अनि यही सँगसँगै अर्को चाहिँ मैले किन नेसनल भिजा सेन्टरमा यदि हाम्रो डकुमेन्ट जाँदाखेरि यो एफिडेभिट अफ सपोर्ट लगायत फाइनेन्सियल डकुमेन्ट जान्छ र अर्को चाहिँ सिभिल डकुमेन्ट। सिभिल डकुमेन्ट भनेको तपाईँहरूको बर्थ सर्टिफिकेट युजुअली त्यो बेलामा चाहिँ अन्त कहिले पनि इमिग्रेसनले ओरिजिनल डकुमेन्ट माग्दैन, तर जब काउन्सलर प्रोसेसिङ गरेर चाहिँ त्यहाँ पुगेको हुन्छ त्यो बेलामा चाहिँ ओरिजिनल बर्थ सर्टिफिकेट, ओरिजिनल म्यारिज सर्टिफिकेट चाहिँ चाहिन्छ। अनि पुलिस रिपोर्टहरू पनि कन्ट्रीबाट त्यो लिएर आएर दिनुपर्ने हुन्छ र नेसनल भिजा सेन्टरमा त्यो भइसकेपछि जब डकुमेन्ट कम्प्लिट हुन्छ उनीहरूले चाहिँ नेपाल एम्बेसीलाई त्यो डकुमेन्ट पठाउँछ। त्यसपछि चाहिँ अनि भिजाको इन्टरभ्यूको चाहिँ प्रोसेस सुरु हुन्छ। र आजको लागि यति नै। यदि यहाँलाई कुनै पनि मैले मेन्सन गरेँ यो चाहिँ एकदम टेक्निकल कुरा हो, यस विषयमा यहाँले इम्प्लिमेन्ट गर्न खोज्नुहुन्छ भने अलवेज मेक स्योर यु स्पिक टु एन एक्सपिरियन्स इमिग्रेसन अटर्नी। अनि यदि मसँग यदि यहाँलाई कुनै पनि जानकारी लिनु छ भने यहाँले सगरमाथा टेलिभिजनलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कानुनविद वन्दिता दाहाल, कानुनी परामर्शका साथ। आदरणीय दर्शकबिन, अब पालो छ ट्याक्स सम्बन्धी जानकारीको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ सिपिए द्वय हरि शर्मा तथा सिपिए विराज रिजाल। नमस्कार, म विराज रिजाल सिपिए
स्टुअर्ट एन्ड रिजाल CPA फर्म एन्ड ट्याक्स राजा एसोसिएटको तर्फबाट। नमस्कार, म हरि शर्मा CPA अक्रुल अकाउन्टिङ सर्भिसेसको तर्फबाट। हजुर दर्शकवृन्द, यहाँलाई पहिला जस्तै हामीले यसपालि नयाँ टपिक्समा जानकारी गराउँदैछौँ। आज हामीले डोनेसन अथवा च्यारिटेबल कन्ट्रिब्युसनको बारेमा लिएर यहाँ केही कुराहरू गरिरहेका छौँ। हरि शर्माज्यूले यसको बारेमा केही डिटेल भन्दै हुनुहुन्छ। हजुर, च्यारिटेबल कन्ट्रिब्युसनको विषयमा कुरा गर्दाखेरि यहाँहरूले त्यस्तो किसिमको चाहिँ नि च्यारिटेबल अर्गनाइजेसनहरू मात्रै क्वालिफाइड इन्स्टिट्युसनको रूपमा गनिन्छ, जुन इन्फर्मेसन तपाईँले IRS को www.irs.gov मा गएर पनि हेर्न सक्नुहुनेछ कि त्यस्ता अर्गनाइजेसनहरू क्वालिफाइड 501c3 का अर्गनाइजेसन नन प्रफिटको लागि चाहिँ नि क्वालिफाइड अर्गनाइजेसनहरू हुनु पर्यो। त्यस्ता किसिमको अर्गनाइजेसनलाई दिएको कन्ट्रिब्युसन मात्रै क्वालिफाइड अथवा त्यस्तासँग रिलेटेड एक्सपेन्सेसहरू मात्रै क्वालिफाइड डिडक्सन अन्तर्गत अथवा चाहिँ च्यारिटेबल अर्गनाइजेसनको चाहिँ नि कन्ट्रिब्युसनमा पर्दछन्, होइन त? हजुर, अब यसमा भन्नुपर्दा त्यो अर्गनाइजेसन डोमेस्टिक पनि हुनुपर्छ। इन्टरनेसनल तपाईँले कुनै विदेशमा काम गरिरहेको संस्थालाई सोझै दिन सक्नुहुन्न, तर कतिपय मल्टिनेसनल च्यारिटेबल अर्गनाइजेसनहरू पनि हुन्छन्, जस्तो रेड क्रस भन्नुहोस्, यस्ताहरूलाई चाहिँ दिए पनि त्यो चाहिँ डिडक्टिबल हुन्छ। तर संस्था चाहिँ डोमेस्टिक हुनुपर्छ भन्ने पनि ध्यानमा राख्नुपर्ने हुन्छ। च्यारिटेबल कन्ट्रिब्युसनको कुरा गर्दाखेरि लिमिट कति छ त भन्ने बारेमा कुनै पनि दाताले आफ्नो इन्कमको 50% डोनेसन गर्न सक्छ। त्यसमा दुई किसिमका संस्था हुन्छन्, एउटालाई 50% दिन सकिन्छ भने अर्को प्राइभेट फाउन्डेसन भयो, पब्लिकलाई 50% दियो, तर प्राइभेट फाउन्डेसन भयो भने चाहिँ 30% भन्दा माथिको दिएको डोनेसन चाहिँ डिडक्टेबल हुँदैन, होइन? हजुर हो, त्यसमा सर्टेन रुलहरू पनि अप्लाई हुन्छन्। जस्तो कुनै क्वालिफाइड नभए तपाईँले क्यारी फरवर्ड टु द नेक्स्ट इयर भन्ने किसिमको एउटा प्रोभिजन पनि छ। त्यस कारणले बटम लाइन के त भन्दाखेरि प्रत्येक दिइएको यस्तो किसिमको च्यारिटेबल कन्ट्रिब्युसनको ओरिजिनल बिल रिसिट सपोर्ट हुन चाहिँ जरुरी छ, किनभने अडिटमा सबभन्दा पहिलो कुरो नै यहाँहरूले चाहिँ नि यो जुन किसिमको चाहिँ नि डोनेसन छ ती कुराहरूलाई चाहिँ नि प्रुफ गर्नुपर्ने अथवा सब्सटेन्सिएसनको चाहिँ नि कुरा आउँछ। र त्यो कुरा आउँदा साथै यहाँहरूले विभिन्न मितिमा विभिन्न रकम दिनुभएको छ भनेदेखि एउटा स्टेटमेन्ट जुन चाहिँ नि रेसिपिएन्टसँगबाट हो, जसमा चाहिँ नि त्यो पाउने व्यक्ति अथवा पाउने संस्थाको चाहिँ नि नाम, ठेगाना र फेडरल ID नम्बर सहितको चाहिँ नि स्टेटमेन्ट भएको खण्डमा लिखितमा साइन गरेको डकुमेन्ट भयो भनेदेखि यहाँलाई मद्दत हुन्छ होला, होइन त? अवश्य। त्यसको साथै यहाँहरूले पेमेन्ट कसरी गर्नु त, चेकको, क्यान्सल चेकको अधकट्टी अथवा क्यास दिनुभयो भने क्यास भाउचरको डकुमेन्ट पनि साथमा राख्नु होला। र यसमा अरू केही थप प्रकाश पार्ने कुरा केही छ त? हजुर, अघि हामीले कुरा गरे जस्तै जुन किसिमको चाहिँ नि माइलेजहरूको चाहिँ नि कन्ट्रिब्युसनहरू छ, जसमा चाहिँ प्रत्येक साल IRSले आफ्नो एउटा रेट तोकिदिएको हुन्छ। त्यसको लागि चाहिँ 14 सेन्ट पर माइल भर्सेस चाहिँ नि कुनै सर्टन इयरमा चाहिँ नि डिफ्रेन्ट किसिमको चाहिँ नि रेट पर माइल हुन्छ। ती माइलको चाहिँ नि कसरी सब्सटेन्सिएसन अथवा कसरी प्रुफ गर्न सकिन्छ त भन्ने कुरो आउँदाखेरि चाहिँ हामीले एउटा लग बुक जुन चाहिँ नि भेहिकल युज गरेको छ, यदि चाहिँ नि जन डोले चाहिँ नि भनौँ न कुनै चाहिँ नि नन प्रफिट अर्गनाइजेसन, एउटा मन्दिर अथवा त्यस्तो किसिमको चाहिँ नि कम्युनिटी नन प्रफिट अर्गनाइजेसनमा चाहिँ नि गएर बारम्बार भोलिन्टियर गर्ने गरेछ भनेदेखि त्यो लगबुकबाट पनि यसको चाहिँ नि कन्फर्म गर्न सकिन्छ र जे जति किसिमको चाहिँ नि क्वालिफाइड माइलेज हो त्यसलाई चाहिँ नि डलरमा कन्भर्जन गरेर त्यो अनुसारको चाहिँ नि उसको इन्कम ट्याक्सको लागि चाहिँ नि हिसाब निकाल्न सकिन्छ। हजुर अवश्य। त्यसको साथसाथै एडिसनल कुरा भन्नुपर्दा काइन्ड डोनेसन, जो सामानहरू जिन्सीहरू हामीले डोनेसन गऱ्यौँ, अब हाम्रो इन्भेस्टमेन्ट थियो स्टकै डोनेसन गऱ्यौँ भने त्यो कुराहरू पनि हामीले डोनेसनको रूपमा घटाउन पाइन्छ। र अब अहिलेलाई यो टपिक्समा यहाँलाई धेरै जानकारी चाहियो भने सगरमाथा टेलिभिजन मार्फत हामीलाई सम्पर्क गर्नुहोला। र म विराज रिजाल CPA, धन्यवाद। म हरि शर्मा CPA, नमस्कार। Sagarmatha Television. Namaste, I'm Risa. You're watching Sagarmatha Television. अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वाशिंगटन DC द्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, RN मन्जु सङ्ग्रौला तथा RN सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नेपा पासपुच अमेरिकाए NPPA का पूर्व अध्यक्ष तथा समाजसेवी लक्ष्मण प्रधानका ममतामयी आमा पुतली प्रधानको
यही कार्तिक 1 गते असामयिक निधन भएको यस दुःखद घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै लक्ष्मण तथा सरिता प्रधान लगायत समस्त शोकाकुल परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने प्रार्थना गर्दछौँ। सगरमाथा टेलिभिजन परिवार। नेपा पासापुच अमेरिकाए एनपीपीए को अनुरोध। नेपा पासापुच अमेरिकाए एनपीपीएले आफ्नो संस्थाको वार्षिक भेला तथा भिन्तुना कार्यक्रम यही नोभेम्बर 1 तारिक सेडी ग्रुप मिडल स्कुल गेथेसबर्ग मेरिल्यान्डमा आयोजना गर्न लागेको हुँदा सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि आयोजकवर्ग हार्दिक अनुरोध गर्दछ। सन् 2007 देखि डीसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि, समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा। यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस्। नमस्ते, म सरिसा अलिकति तपाईहरुले हुनुहुन्छ सगरमाथा टेलिभिजन। आदरणीय दर्शकवृन्द, हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। दर्शकवृन्द, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, PO Box 1400, लोर्टन भर्जिनिया 22079। हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com। हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर हो 703-926-9530। हस्त दर्शकवृन्द, अब यहाँहरू समक्ष पुनः एकपटक शुभ दीपावली 2071 को हार्दिक मङ्गलमय शुभकामनाका साथ अब यहाँहरू समक्ष नेपाल टेलिभिजनबाट प्राप्त एउटा देउसी गीत प्रस्तुत गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेल बिदा चाहन्छु। आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। भट्याउनेको भट्याउनेको सोरै राखी सोरै राखी बजाउनेको बजाउनेको तालै राखी तालै राखी वर्षै दिनको वर्षै दिनको तिहारैमा तिहारैमा देउसी रे देउसी खेल्दै देउसी खेल्दै रे अँधेरी रातमा अँधेरी रातमा चिप्लो बाटो चिप्लो बाटो लड्दै पढ्दै लड्दै पढ्दै हजुरैको हजुरैको आँगनीमा आँगनीमा देउसी खेल्दै देउसी रे खेल्दै आयौँ हामी आयौँ हामी देउसी रे आए देउसी रे आए झिझो लाए झिझो लाए भनेर दुःख भनेर दुःख नमान्नु होला नमान्नु होला सधैँ हामी सधैँ हामी आउने छैनौँ आउने छैनौँ सधैँ हामी सधैँ हामी झिझो पनि झिझो पनि लाउने छैनौँ लाउने छैनौँ
वर्षै दिनको वर्षै दिनको तिहारैमा तिहारैमा पुर्खौँदेखि पुर्खौँदेखि देउसिरे खेल्ने देउसिरे खेल्ने चलेको रीति चलेको रीति मनाउँदै आयौँ मनाउँदै आयौँ मनाउँदै आयौँ मनाउँदै आयौँ बाहिर आऊ न घर बेटी दिदी देउसी खेल्न आइरहेछ यो दिदी बाहिर आऊ न घर बेटी दिदी देउसी खेल्न आइरहेछ यो दिदी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी दिदी आइन हेरान लाजैले मुख छोपी खाली जत्रो हेरान नाङ्गो मासेल रोटी पाँचको नोट हेरान त्यही पनि टालेको ठुलो घरको हेरान केही इज्जत फालेको पाँचको नोट हेरान त्यही पनि टालेको ठुलो घरको हेरान केही इज्जत फालेको पाँचको नोट हेरान त्यही पनि टालेको ठुलो घरको हेरान केही इज्जत फालेको छातीमा मेरो यो छोटो भोटो कम्मरमा खुर्पेटो सोध रामलाई मनको धाने पाउनेमा छैनौ म जस्तो कोही केटो सोध रामलाई आहा म जस्तो कोही केटो सोध रामलाई आहा म जस्तो कोही केटो सोध रामलाई सोध रामलाई
आहा यो केटो आउनाले सोध्रा मलाई शिरमा मेरो ढाका टोपी कम्मरैमा पेटी मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी हामी जस्तो पाउँदा अरू आउँछन् मरि मेटी भोलि कुरा गर्छौ तिम्रो माइतीलाई भेटी ए होइन भने कलिलो तामालाई सोध रामलाई आहा कलिलो तामालाई सोध रामलाई आहा कलिलो तामालाई सोध रामलाई आज रमाइले माछी है मार्यो सिउडीको विषयले सोध रामलाई बोलाउँदा पनि नबोली बस्छौ कहिलेको विषयले सोध रामलाई आहा कहिलेको विषयले सोध रामलाई आहा कहिलेको विषयले सोध रामलाई आहा कहिलेको विषयले सोध रामलाई नमस्कार, म दुर्गा प्रसाद भुर्तेल, भुर्तेल ल फर्म र म एटर्नी एट ल। दर्शक महानुभावहरू, योभन्दा पहिला मैले तपाईँहरूलाई पर्सनल इन्जुरीको बारेमा, प्रोडक्ट लाइबिलिटीको बारेमा गत हप्ता मैले तपाईँलाई बताएँ। यो हप्ता मैले तपाईँलाई के अर्को छुट्टै विषय, फेरि पनि इन्जुरीको बारेमा तर छुट्टै विषयको बारेमा बताउन गइरहेको छु। तपाईँ यदि पुरानो घरमा हुनुहुन्छ, धेरै पुरानो घरमा हुनुहुन्छ र त्यो पुरानो घरमा तपाईँलाई ल्यान्डलर्डले राम्ररी पेन्ट गरिदिएको छैन, त्यो घर क्लिन छैन र समस्या छ त्यहाँ भने, र तपाईँ चाहिँ बच्चा बच्चीसँग हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुहोला। त्यो ख्याल गर्नुपर्ने कुरा के छ भने लिड पोइजनिङ भन्छ। भनेको त्यो एउटा त्यो के भन्छ भने पुरानो समयमा लगाएको पेन्टहरूमा चाहिँ त्यहाँ एक किसिमको पोइजन छ, जुन पोइजनले तपाईँ चाहिँ घरमा त्यस्तो पोइजन छ भने तपाईँका बच्चा बच्ची छन् भने उनीहरूको ब्रेन ड्यामेज हुन्छ। भनेको के हो भने डिलेड डेभलपमेन्ट हुन्छ, उनीहरूलाई इन्जुरी हुन्छ। तपाईँले बाहिरबाट देखिने रगत आउने अथवा त्यस्ता चाहिँ सिरियस इन्जुरी त देख्नुहुन्न, तर भित्र तपाईँले चाहिँ थाहा नपाइकन त्यो चाहिँ बच्चालाई चाहिँ लर्निङ प्रब्लम अथवा चाहिँ उसले चाहिँ अन्डरस्ट्यान्डिङ प्रब्लम, कग्नेटिभ प्रब्लम अथवा चाहिँ डिलेड डेभलपमेन्ट यस्ता किसिमका ड्यामेजहरू हुनसक्छ। त्यस हुनाले त्यो घरमा के छ, कस्तो छ, र बच्चाले चाहिँ पढ्न सकेन, तपाईँलाई याद छ नि हामीले भन्छ नि यो त कस्तो स्लो छ, यो त पढ्नै जान्दैन, यो त ढिलो भयो, लाटो भयो अथवा के भन्थ्यौँ नि हामीले, त्यो किन रहेछ भन्दाखेरि त्यो समथिङ ब्रेनमा ह्याम्पर गर्यो। त्यो घरमा भएको पोइजनले भएको हो कि होइन भन्ने कुरो तपाईँले डक्टर कहाँ गएर चेक गराएर तपाईँले आफूले चाहिँ मेक स्योर गर्नुहोस् कि बच्चालाई लिड पोइजनिङले डिलेड डेभलपमेन्ट अथवा उसको ब्रेन ड्यामेज भएको छैन भन्ने कुरा चाहिँ गराएर मतलब आफ्नो राइट अथवा आफ्नो अधिकारहरू प्रोटेक्सन गर्नुहोस्। र साथसाथै घर भाडाहरूमा लिँदाखेरि यदि तपाईँले बच्चाहरू हुने अथवा बनाउने प्लान गर्नुभएको छ भने सकेसम्म पुराना घरहरू लिँदाखेरि ख्याल गर्नुहोस्, किनभने तपाईँले आफ्नो बच्चालाई थाहै नपाइकन अलरेडी तपाईँले ड्यामेज गराइसकेको हुन सक्नुहुन्छ। त्यो हुनाले यो चाहिँ भेरी इम्पोर्टेन्ट दर्शक महानुभाव। त्यस्तै गरेर मैले अर्को पार्टमा तपाईँलाई के भन्न चाहन्छु भने यो चाहिँ अलिकति सेपरेट पार्ट, जस्तो कि कुनै कुरा चाहिँ कुनै मान्छे इन्जुरीमा परेर मान्छे चाहिँ मर्यो भने त्यो अथवा चाहिँ बच्चा मर्यो भने अथवा चाहिँ ठुलै मान्छे मर्यो भने त्यसको बाँच्ने मान्छेको अधिकार के हुन्छ त भन्ने कुरा एउटा क्वेसन छ हैन। अब त्यसमा चाहिँ हामी यहाँ अमेरिकन लले के भन्छ भने त्यसलाई रङफुल डेथ एक्सन भन्छ। भनेको कसैको गलत गरेका कारणले, गल्तीका कारणले कुनै मान्छेको ज्यान गयो भने तपाईले सिभिल लसुट देवानी मुद्दा गरेर पर्सनल इन्जुरी केस गरेर रङफुल डेथ एक्सन गरेर तपाईले क्षतिपूर्ति क्लेम गर्न सक्नुहुन्छ। ती चाहिँ भेरियस कन्डिसनमा हुन सक्छन्, जस्तो कि कुनै कुरा चाहिँ अब भनौँ कार एक्सिडेन्टको कुरा गरौँ, ट्रेन एक्सिडेन्टको कुरा गरौँ, अथवा इभन डक्टरले प्रपरली बच्चा जन्माउने बेलामा प्रपरली चाहिँ प्रोसिजर नपुर्याएर बच्चा भनौँ अथवा चाहिँ मर्यो अथवा चाहिँ अरू विभिन्न कुनै पनि कारणले गर्दाखेरि त्यस्तो अवस्थामा कोही मान्छे बित्यो भने, त्यस्तो अथवा मृत्यु भयो भने बाँचेका मान्छेले आफ्नो अधिकार त्यो मरेको मान्छेलाई मारेको कारणले अथवा अरूको गल्तीको कारणले मारेको कारणले बाँचेका मान्छेका रिलेटिभहरूले उनीहरूले आफूले चाहिँ रङफुल डेथ कज अफ एक्सन लिन सक्छन् र आफ्नो भनौँ न अन्डर द कानुन जस्टिस लिन सक्ने व्यवस्था गरिएको छ। त्यस हुनाले
दर्शक महानुभावहरू यसका लागि पनि तपाईँले लयरसँग कन्सल्ट गर्नुपर्छ र तपाईँलाई केही फर्दर क्वेसन भयो यसमा पनि सगरमाथा टेलिभिजनमा सम्पर्क गर्नुहोला र मैले तपाईँलाई फेरि पनि अरू एपिसोडमा आएर यसमा छलफल गर्ने प्रयास गर्नेछु। हवस् त, नमस्कार। Sagarmatha Television. Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television right after the show, right here on M8C Networks. Now, we would like to conclude today's episode with this beautiful Nepali song. See you all next week. Until then, this is Indu Pokhrel saying goodbye and namaste. सारा दिनमा हुने दसैँ र तिहार, वर्षा र दिनमा हुने दसैँ र तिहार, आफू त परदेशी आफू त परदेशी खाली भो सारा दिनमा हुने साइला र माइला रोटे पिङ्खे दै होला, सल्लेरी गाउँको साइला र माइला रोटे पिङ्खे दै होला, त्यो गैरी गाउँकी साइली र माइली दोहोरी गाउँदै होली, लैभरि भाकैमा मदलुको तालैमा, लैभरि भाकैमा मदलुको तालैमा, वर्षा र दिनमा हुने सयपत्री माला उनेर चेली मलाई नै कुर्दै होली, सयपत्री माला उनेर चेली मलाई नै कुर्दै होली, फुलको माला ओइलेर जाँदा घरदारी रुँदै होली, तिहारको बेलैमा भैटिकाको दिनमा, तिहारको बेलैमा भैटिकाको दिनमा, वर्षा र दिनमा हुने दसैँ र तिहार, वर्षा र दिनमा हुने दसैँ र तिहार, आफू
हो